हेलो साथीहरू नमस्ते वेलकम टु माई च्यानल र आजको भ्लगमा हामी बुढानीलकण्ठ घुमेको भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने भिडियोलाई लास्टसम्म हेर्नुहोला। हेलो गाइस बुढानीलकण्ठ गइरहेको छ हामी अगाडि जान्छ नि उनीहरू पछाडि आउँछ अनि मलाई यादै हुँदैन कि बुढानीलकण्ठ भनेर गएर कुन मन्दिर हो अहिले हामी विष्णु मन्दिरमा गइरहेको छौँ। होइन हामी पूजा गर्ने होइन नि त हामी त यसो लाइनमा बस्ने मान्छे होइन। लाइन हो पहिला भने चाहिँ दामी देखिरहेको छ खै सबैजना यता हेराउँदा टिका लगाएर पण्डितलाई बाबा चिया दक्षिणा दिएर बिलासिरीमा टिका लाउँदैनन् पण्डित बाजेले। त्यही भएर बाजे त अनि बाजेहरूको त कामै होइन भने टिका लगाइदिने पाँचरा माग्ने लग्ने अनि नेवारहरू भोजले गरी भएको बाहुनहरू पनि भोजले गरी भएको अरे नि त। अगाडिको हिँड्नेवाला पनि देखाइदिनु बोलेको सुनिन्छ त यहाँ सुनिन्छ नि किन यहाँबाट सुनिन्छ डोनहरू पुरा हिँडिरहेको अगाडि अगाडि अब यस्तो हो नि त हिँडायो भनेको आधा घन्टा लाग्ने ठाउँ पुरै 15 आधा घन्टा लाग्ने ठाउँमा हामी ठ्याक्क 30 मिनटमै पुग्छौँ। के त जाने अघि थोरै एउटा ठोकिया छ अहिले हामीलाई ठोक्दै लाएर तेरी गाई जस्तो नगरौँ न कति टाइम बिताउँछ न यहाँ थोरै जिउँदो रहेछ के भन्थ्यौ त नानु दुई चार शब्द अझै हामीलाई हिँड्न पर्ने छ 15 मिनट जति। गाइजहरू थाकिसक्नु भएको छ। केस गर पानी त यहीँ रहेछ त परेको टिका पण्डितसँग मात्र दिदी राको टिका
कतिको समय लाग्छ अब हामी यहाँनिर गेट लिएर आइसकेछौँ। अब यति उकालो काटेर हेर्नु सक्नुहुन्छ। हामी गेट लिएर आइपुगेछौँ। आइतबारे पार्कमा यहाँहरूलाई स्वागत छ। स्वागत गर्दछौ। अलिक यसरी जस्तो मान्छेले र हामी अब यो उकालो चढ्दैछौँ। हेर्नु हजुर हेर्न सक्नुहुन्छ। ल हिँड्नु एकदमै गाह्रो गाह्रो फाइनली 1 घन्टाको हिँडेर सबै खुसी भएको छ नि त नि भिसी धामावाला दिउँ न दादा दिनु त खाऊ न वहाँ चाहिँ हामीको यो क्यामेराम्यानको के रे पर्छ हामी ल हेलो गाइस हामी फाइनली यहाँ यता चाहिँ ब्याक गरेर फोटो खिचिन्छ कस्तो ब्याक हुन्छ नि क्यामेरा त्यसलाई गर्नुपर्छ फाइनली हामी यहाँ पुगिहाल्यौँ भने माथि हामीको गन्तव्य यही नै हो माथि गुम्बा देखिरहेको छ नि
गाइजहरू थाकिसक्यो। के रे फोटो खिच्नु भनेको फोटो के भन्थ्यो त गाइज हाम्रो दिदी बहिनीहरू फाइनली केसरी यहाँ म धरारा देखाउँछु यो यहाँ यहाँबाट देखाउँछु क्या हेलो गाइज फाइनली गाइज भेटियो हामी भेट्यो रमाइलो भयो बाँझो खेत पनि जोत्यो अनि छट्के सलाम पनि दियो यता यत्रो धेरै मान्छे छन् कसैले पैसा नि झार्दैन यति धेरै अनि केटी मान्छेहरू छ दाइको लागि कोही छैन है